CCC मोडल भनेको छु। अब पहिलो C भन्नाले के पढाएको थिएँ अरे? कम्बाइन मिन, कम्बाइन एसडी, कम्बाइन सिभी र कम्बाइन भेरिएन्स। सबैलाई चार चीज याद हुनु पर्यो। बुझिरहेको छ नि? ठ्याक्कै यादै हेर्नु पर्यो। अनि दोस्रोमा सिभी कम्पेयर भनेर भने त्यो सिभी कम्पेयरको मिनिङ तिमीहरूले सबैले बुझिसक्यो। अब कम्पेयर भनेको के रहेछ भन्ने कुरा बुझ्यो नि? दुईटालाई तुलना गरेर हु इज होमोजिनियस, हु इज युनिफर्म भनेर निकाले। अब आज तेस्रो सी भन्नाले करेक्ट मिन, तेस्रो सी भन्नाले करेक्ट मिनको बारेमा आउँछ 1, करेक्ट एसटी को बारेमा आउँछ 2। एसटी भने त सबैले बुझ्न थालिसक्यो। अरे करेक्ट भेरिएन्स, भेरिएन्सको बारेमा आउँछ 3, करेक्ट सिभी को बारेमा आउँछ। सिभी भन्नाले के हो पनि बुझेको छ तिमीले? कतिवटा छन्? 4वटा। यो 4वटा फेरि कुरा बुझिराख्नु है। यहाँ कम्बाइन र करेक्टमा कस्तै छ। त्यो कम्बाइनमा के गर्ने, करेक्टमा के गर्ने ठ्याक्कै दिमागमा याद भइराख्नु पर्यो। अब म यसका लागि मात्रै चाहिने फर्मुला भन्छु, हेर एकछिन हेर है त। यसमा नि भयो भने मिन निकाल्ने फर्मुला चाहिन्छ क्या एउटा। म तिमीहरूलाई के चाहिन्छ भनेर भनिदिन्छु, त्यही मात्रै याद गर्नु। यदि इक्जाममा करेक्टवाला क्वेसन आएछ भने म करेक्टवाला क्वेसन भन्नाले कसरी चिन्ने त्यो पनि सिकाउँछु। एकदम ध्यान दिएर सुन है। अहिले फेरि भन्दैछु, कन्सेप्ट सिक्दाखेरि राम्रोसँग ध्यान दिनुपर्छ। यो करेक्टवाला क्वेसनमा कसरी क्वेसन चिन्ने त्यो एकातिर भयो। करेक्टवाला आयो भनेपछि त्यसमा चाहिने फर्मुला के हो ठ्याक्कै दिमागमा राख्नु पर्यो। जस्तै यता मिनको फर्मुला नि समेसन एक्स अपन समेसन एक्स बाई एन बाहेक अर्को फर्मुला चाहिँदैन। सुनिरहेको छौ? त्यो मिन निकाल्ने यति धेरै फर्मुला छन् कि नै? यति धेरै फर्मुला छन्। हिजो हामीले कम्पेयर गर्दाखेरि एक्स बारको फर्मुला समेसन एक्स बाई एन पनि युज हुन्छ, समेसन एफ एक्स बाई एन पनि युज हुन्छ, अर्को समेसन एफएम बाई एन पनि युज हुन्छ भनेर त्यो मोडेलमा मैले यी 3टा चिज युज हुन्छ भनेको छु। त्यो डी वालाबाट नगर्नु। धेरैले अस्ति कसले डीबाट गर्दै रहेछ। डीबाट गर्दै नगर्नु है। तिमीले क्लासमा सायद डीबाट गरेर जस्तो लाग्छ। किनभने हामी युनिट 3 बाट स्टार्ट गरेर युनिट 6 सँग सेम फर्मुला लगाउने हो रे। आज म डी वाला फर्मुला लगाइदिउँला, भोलि अर्को फर्मुला लगाइदिउँला, एजुमिनको लगाइदिउँला हैन। कसैले के लगाइदियो, कसैले अलग-अलग फर्मुला लाग्ने कति पनि गर्न सक्छौ? सक्दैन नि। त्यसकारण चाहिँ यो कम्पेयर मोडेलमा हामीले एकदमै बेसिक 10 क्लासमा 9 क्लासमा पढेकै फर्मुला युज गरेका छौँ। यसैको हेल्प लिएर अगाडि जान्छ क्या। यो सबभन्दा बढी युज हुन्छ यसको। हरेक क्वेसनलाई यो मेथडबाट गर्न मिल्छ, तर हरेक क्वेसनलाई अरू मेथडबाट मिल्दैन। त्यसैले हामी हरेकलाई गर्ने कुरा बुझ्यौ? मिनको फर्मुला भयो भने यही मात्रै युज हुन्छ है यो मोडेलमा। के हुन्छ अरे? याद भयो? एक्स बार इक्वल टु समेसन एक्स बाई एन, यही मात्र हुन्छ। तर यसमा नि यसलाई क्रस मल्टिपल गरेर कति हुन्छ? समेसन एक्स इक्वल टु कति हुन्छ भन्न सक्छौ? एन इन्टु एक्स बार हुन्छ कि नि? हो, यो चाहिँ तिमीहरूको हेल्पर फर्मुला। करेक्ट मिन निकाल्दाखेरि फर्मुला यो लगाउने, तर करेक्ट मिन निकाल्दाखेरि समेसन एक्स चाहिन्छ। माथि छ कि छैन? समेसन एक्स चाहिन्छ। एन अटोमेटिक आइराखेको हुन्छ, त्यहाँ एन दिएको हुन्छ। खालि हामीलाई समेसन एक्स चाहिने हुनाले त्यो कहाँबाट पाइने भन्दाखेरि यो फर्मुलाबाट पाइने। यो हेल्पर फर्मुला भन्छु म तिमीहरूलाई बुझ्नलाई। यसलाई हेल्पर फर्मुला, यो मेन फर्मुला। ठिक छ? 1 नम्बरमा यो भयो। 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन एसडी अथवा सिग्मा फर्मुला। यसमा स्ट्यान्डर्ड डेभिएसन मैले अस्ति कम्पेयरिङ सिभी मोडेलमा 3टा लेखाइदिएको थिएँ। तर आज हामी समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर मात्रै युज गर्ने, अरू युजै हुँदैन, अरू कन्टिन्यू गर्नु। ठिक छ? यो बाहेक अर्को युज हुँदैन। करेक्ट एसडी निकाल्नु पर्यो भने फर्मुला यो बाहेक अर्को युज हुँदैन। ठ्याक्कै काउन्ट गरिहाल्ने। बुझ्यौ? अब यो युज भएको हो केही नै, यो नयाँ फर्मुला हो र होइन नि? यो एकचोटि याद गर्यो भने कहाँसम्म युज हुन्छ हेर त। अब म भोलि पर्सि तिमीहरूलाई स्क्विनेस पढाउँछु। स्क्विनेसमा पनि स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ भनेर सिकाएको थिएँ नि। हो, त्यो स्क्विनेसमा पनि यही फर्मुला युज गर्न लगाउँछु। कुरा बुझ्यौ?
इक्जाम्पलमा यताउता गरेको भए पनि ओल्ड इज गोल्डमा तिमीहरूले 3-4वटा मेथडबाट गरेको हुन्छ। ध्यान रहोस् है। ओल्ड इज गोल्डको सोलुसन हेऱ्यो भने एउटा क्वेसनलाई एउटा अर्को क्वेसनलाई अर्को गरेको हुनसक्छ। इक्जाम्पलमा तिमीहरूलाई कुनै एउटा एक्सर्साइजमा 33वटा इक्जाम्पल छन् कि नै? 33वटा इक्जाम्पलमा एउटालाई एउटा मेथड अर्कोलाई अर्को मेथड, त्यहाँ त विभिन्न मेथडले सिकाउने हो नि म्याथमेटिक्स। तर हामी इक्जाम प्रिपरेसन गर्ने भएको हुनाले ठ्याक्कै यो युज गर्ने। ठिक छ? फर्मुला याद भयो? फर्मुला याद गरिहाल त। म तिमीहरूलाई यसको एउटा हेल्पर फर्मुला निकालिदिन्छु। ल म यहाँ एउटा हेल्पर फर्मुला निकालिदिन्छु। यसको सजिलो हुन्छ, यहीँबाट कन्ट्रोल गर्ने हो है। म तिमीहरूलाई यहाँ रफमा देखाउँछु, हेर त भाइ नि। यदि तिमीहरूले बिर्सिहालेछौ भने नि आफैले निकाल्न सक्छौ। यहाँ हेर त, यसलाई स्क्वायर गरियो भने कति हुन्छ? यो रुट अफ छ हो कि नै? यो समेसन एक्स स्क्वायर अपन एन हुन्छ होला माइनस समेसन एक्स बाई एन को होल स्क्वायर हुन्छ होला। ठिक छ? यो माइनस यता आयो भने के हुन्छ होला? हो माइनस समेसन एक्स बाई एन को होल स्क्वायर इक्वल टू समेसन एक्स बाई एन। ठिक छ? यो ठिक छ? यो एक सरी प्लस यो माइनस यता आयो भने प्लस। यो बुझ्यौ? के अरे यहाँनिर स्क्वायर पो थियो त। अब यो एन क्रस मल्टिपलमा आउँछ नि, आउँछ कि नै? यो एन क्रस मल्टिपलमा आयो। यो के हो भन्नु त? एक्स बार होइन? तिमीहरूले यसलाई यस्तो लेख्न मिल्छ कि नै? प्लस एक्स बारको स्क्वायर मिल्छ मिल्दैन? अनि यो कति भयो? समेसन एक्स स्क्वायर अपन यहाँ लेखो। ठिक छ? यो भनेको एक्स बार होइन? अब क्रस मल्टिपल गर्दाखेरि एन यहाँ आउँला। ठिक छ? यहाँ आयो सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर इक्वल टू कति आयो? समेसन एक्स स्क्वायर आयो कि नै? आयो। अब हेल्पर फर्मुला भन्नाले यही हो। त त्यसो भए दोस्रो नम्बरमा समेसन एक्स स्क्वायर निकाल्नु पर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसनको लागि। यहाँ हेर त, किन भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनमा युज हुन्छ यान। यान हामीसँग अलरेडी गिभन हुन्छ। कुरा सुन्दैछौ है? यान युज हुन्छ। यान हामीसँग क्वेसनमै हुन्छ, त्यहाँ हामी त्यो निकाल्नै राख्नु पर्दैन। अब बाँकी रह्यो समेसन एक्स। समेसन एक्स हामीले यहाँबाट निकालिसकेका हुन्छौँ हो कि होइन भन त? यहाँ छ नि त। जहिले पनि अगाडि पनि हामी कम्बाइन्ड मिनलाई युज गरेर कम्बाइन्ड एसडी निकाल्छौँ। यहाँ पनि त्यही हो तरिका, तर फर्मुलाको फर्मेट र अलिकति रूपरेखा चेन्ज हुने हो। त त्यसो भए यो पनि हामीसँग भइहाल्छ यहाँबाट। यसको कारणले गर्दा ऊ यहाँ पाइन्छ। हेर त, देखिन्छ? यो यान के हुन्छ अरे? यो यान र यान एउटै हो। त्यो क्वेसनमा हुन्छ समेसन एक्स यहाँबाट पाइन्छ। यही समस्या पर्छ क्या? यो समस्या पर्ने हुनाले यो कहाँबाट पत्ता लगाउनु त भन्दाखेरि यो हेल्पर फर्मुला, यो स्ट्यान्डर्ड डेभिएसन करेक्ट एसडी निकाल्नलाई फर्मुला यो लगाउने। हामीसँग धेरै फर्मुला छन्, ती नगर्ने भनिसकेको छु मैले। समेसन एफएम वाला थियो, याद छ तिमीहरूलाई? हिजो अस्ति पढाएको छौँ। अब तिमीहरूले यही मात्र फर्मुला युज हुन्छ यो मोडेलमा, ठ्याक्कै याद गर्ने। यो निकाल्नलाई एउटा हेल्पर फर्मुला युज हुँदो रहेछ, जुन चाहिँ एन प्लस एक्स बारको स्क्वायर। ठिक छ? अब कसैले यो लेख्छन् भाइ भने, कसैले यस्तो पनि लेख्न मिल्छ। समेसन एक्स स्क्वायर इक्वल टू एन भयो सिग्मा स्क्वायर प्लस यो भने कति अरे? समेसन एक्स बाई एन पनि भन्छन्। कुरो एकै हो कि होइन भन त? कुन लेखिदियो? यो लेखे पनि यो लेखे नि एउटै हो। म तिमीहरू दुइटै लेखिदिएको छु, नझुकिनु। यो समेसन एक्स भने अघि भर्खर हामीले उता के पुट गरेका थियौँ? यसैको भ्यालु यो पुट गरेका थियौँ। अहिले मैले यो पनि हुन्छ, कुरो एउटै हो। ए यहाँनिर स्क्वायर, यो कति रे? यो स्क्वायर, यो चाहिँ यस्तो गरिदिएँ। ठिक छ? ठिक छ? यो होली यहाँनिर होली स्क्वायर हो नि। एक्स बारको स्क्वायर भनेपछि एक्स बारको भ्यालु यति हो भने त स्क्वायरलाई होल स्क्वायर त गर्नु पर्छ हो कि होइन भन त? ठिक छ यहाँसम्म? अब एकछिन याद गर तिमीहरू। करेक्ट मिन निकाल्दाखेरि फर्मुला यो मात्र युज गर्ने। समेसन एफएम समेसन एफएक्स के पनि हुन्न, एकै याद गर्ने। ठ्याक्कै यही सजिलो छ फर्मुला। तर यसका लागि पहिला यो फर्मुला युज गरेर समेसन एक्स निकाल्नु पर्ने हुन्छ। यसलाई भन्छौँ के अरे? हेल्पर फर्मुला भन्छौँ। ठिक छ? यो करेक्ट एसडी का लागि यो फर्मुला युज हुन्छ।
तर यसमा चाहिने यो भ्यालु अननोन हुन्छ क्या, यो दिँदैन नि। यो नदिने हुनाले यसले समस्या पार्छ। यसलाई यो हेल्पर फर्मुलाबाट यो वालाबाट निकाल्ने, यसलाई म हेल्पर फर्मुला भन्छु, तिमीहरूले बुझ्नु है पछि क्वेसन गर्दाखेरि। ल भन त हेल्पर फर्मुला भन्यो भने ठ्याक्कै यही भन्नु, मेन फर्मुला भनेर यसलाई बुझ्नु। एसटी निकाल्दा यो हेल्पर फर्मुला के को हेल्पर अरे, यो मेनको हेल्पर फर्मुला भनेर बुझ्ने। अनि फुल फर्मुला के हो भन्यो भने यो भन्ने। ठिक छ। अब तिमीहरूले यति बुझिसकेपछि मेन र के बुझ्यौ, स्ट्यान्डर्ड डेभिएसन बुझिसकेपछि त म यहाँ 3 नम्बर लेख्छु, करेक्ट भेरिएन्स निकाल्नलाई। करेक्ट भेरिएन्स निकाल्नलाई त करेक्ट भेरिएन्स निकाल्न त त्यही स्ट्यान्डर्ड डेभिएसनलाई के गरिदिने, स्क्वायर गरिदिने। उयो पुरा नै त हो नि। यो जो आएको हुन्छ नि यहाँनिर कति आउँछ, समथिङ केही आउँछ होला हो, त्यसलाई चाहिँ स्क्वायर गरिदियो भने पुग्छ। ठिक छ। अब म तिमीहरूलाई अर्को एउटा चिज पनि भन्दै जान्छु, हेर है। यो करेक्ट निकाल्नु पर्ने हुनाले मिनमा कहिलेकाहीँ उसले के झुन्डाउँछ, सी झुन्डाउँछ, अथवा अगाडि करेक्ट लेख्यो भने पुग्छ। कुरा बुझ्यौ? अगाडि पनि लेखिदिन्छु है म, थोरै तिमीहरू झोकेला। करेक्ट मिनको लागि यो, अनि यो करेक्ट यो एसडी। यसलाई सी झुन्ड्याउन पनि सकिन्छ सर्टकटमा। हामी कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसन यो सिग्माको सी झुन्ड्यायो भने करेक्ट भनेर बुझ्नु। ठिक छ। अब भेरिएन्समा के होला त, त्यो जो स्ट्यान्डर्ड डेभिएसन आथ्यो नि हो त्यसलाई स्क्वायर गरिदिने, यही त हो। अनि तिमीहरूलाई 4 नम्बरमा थाहा छँदैछ करेक्ट सिबी। तिमीहरूलाई करेक्ट सिबी निकाल भन्यो भने के गर्ने, त्यही पुरानै हेर त, स्ट्यान्डर्ड डेभिएसन अपन एक्स बार इन्टु 100%। तर यो करेक्टवाला भ्यालु राख्ने, यहाँ पनि करेक्टवाला। हामी करेक्ट निकाल्नु त करेक्टै भ्यालु राख्ने होला नि, हो कि होइन? ठिक छ। यो दुईटा फर्मुला कन्ट गर्नुपर्छ र यो पुरानै होइन। भेरिएन्स भने हामीले जहिले पनि जानेको चिज होइन र। भेरिएन्स भने के भनेको थियो, दाइ भने होइन, के को दाइ, स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको दाइ त दाइ के गरेर आउँछ, इन्टु 2 गरेर आउँछ, स्क्वायर गर्ने। क्यालकुलेटरमा सबैलाई स्क्वायर गर्न आउँछ नि। यदि हामीले एसडी निकाल्यो भने भेरिएन्स अटोमेटिक आइहाल्छ, एक लाइनको कुरो। तर तिमीहरूलाई क्वेसनमा नि एबिसी बनाएर भन्छ क्या, सुनेको छौ नि? क्वेसनमा तिमीहरूलाई एबिसी बनाएर अलिक धेरै बनाउँछ, मान्छेले बुझ्दैनन्, बिगार्छन्। अब तिमीहरू एउटा कुरा मलाई भन त, अब यहाँनिर करेक्ट मिन ननिकालिकन करेक्ट एसडी निकाल्न सक्छौ? अब तिमीहरूलाई इक्जाममा करेक्ट एसडी निकाल भनेको छ, म त मिन निकाल्दैन भन्न मिल्छ? कहिलेकाहीँ हामीले नसोधेको चिज पनि निकाल्नु पर्ने हुन्छ, त्यसका हेल्परहरू। कुरा बुझिरहेछौ नि? यदि तिमीहरूलाई अलि एकछिन पछि देखिन्छ क्वेसनमा फाइन्ड द करेक्ट सिबी मात्र भन्छ, एउटै मात्र सोधेछ, आनन्द भयो जस्तो लाग्छ। तर करेक्ट सिबी निकाल्नलाई 1, 2 निकाल्नै पर्छ, या ननिकाल्ने बरु भयो। यी 4 चिज मध्ये कुनै पनि इक्जाममा सोध्छ यो मोडेलमा। के चिज अरे भन त, भन। करेक्ट मिन, करेक्ट एसडी, करेक्ट भेरिएन्स, करेक्ट सिबी। याद भयो? अब इक्जाममा करेक्ट सिबी सोधेछ भने, करेक्ट मिन ननिकालिकन सकिन्छ? एकै सोधे पनि मिन एसडी सिबी चाहिहाल्यो। तर याद होस्, करेक्ट मिन मात्रै सोधेछ भने त्यो चाहिँ सर्ट क्वेसन हुन जान्छ है। अब हामी सर्ट क्वेसनको लागि करेक्ट मिन भनेर अगाडि मोडेलमा लेखेको थिएँ, याद छ कसैलाई? युनिट 3 मा लेखेको याद छ? त्यहाँ मैले लेखिदिएको थिएँ कम्बाइन मिन, कम्बाइन करेक्ट मिन, 2 किसिमको अरू मिन थपेको थिएँ। सुरुको दिनमा आएन क्या? यहाँ हेर, यहाँ युनिट 3 मा यो चिज लेखाएको थियो, एकैछिन हेर, छ है। हेर, हामीले पढ्नु पर्ने अर्थमेटिक मिन, जोमेट्री मिन, हार्मोनिक मिन, यी 3टा हो। यी 3टाको बारेमा एकदमै जान्नु पर्ने भने मैले। अनि त्यसपछि कम्बाइन मिन, अनि करेक्ट अरे मिन। अनि मिन कतिवटा छन् भन्दाखेरि तिमीहरूले 5वटा छन्, 5 किसिमको मिन भयो भन्यौ। अब त्यो खास गरी अर्थमेटिक मिन भन्ने चिज नै बढी युज हुन्छ भनेको थिएँ। अर्थमेटिक मिन भन्नु नै मिन हो,
एभरेज भ्यालु हो। त्यो अहिले हामीले साधारणतया निकाल्छौँ त्यही हो। ज्योमेट्री मिन हार्मोनिक मिन चाहिँ त्यो च्याप्टरमा मात्रै काम लाग्छ, अन्त काम लाग्दैन भनेर सिकाएँ। ठिक छ। अनि कम्बाइन मिनको बारेमा लेखाएको थियौँ, करेक्ट मिनको बारेमा लेखाएको थियौँ, तर त्यहाँ हामीले प्र्याक्टिस गरेनौँ नि। गऱ्यौँ त? त्यहाँ क्वेसन एक ठाउँमा छ सायद, धेरै छैन, तर यो च्याप्टरमा छ। अब यो च्याप्टर पढिसकेपछि त्यहाँ ब्याक गरेन, तर फेरि त्यहाँ क्वेसन चाहिँ त्यो टपिक्स चाहिँ त्यहाँ राखेको छ क्या। फेरि टपिक्स कहाँ राखेको छ? युनिट 3 मा राखेको छ। प्र्याक्टिस कहाँ छ? युनिट 4 मा छ। बुझ्यौ? 4 मा क्वेसन यति धेरै आएको छ र। अब हामी यति भइसकेपछि ओल्ड इज गोल्डमा के आएको छ भनेर देखाउँछु। ल्याउँदा चाहिँ मलाई लेख्दै जाने, लेख्दै जाने। पुरानो ओल्ड इज गोल्ड त कसैसँग छैन होला नि। एकदमै पुरानो, त्यसमा धेरै क्वेसन थिए। ठिकै छ, अब म त्यसैले बनाउँछु। ल नबोल्ने है भाइ बहिनी, तिमीहरू बोलिरहेछौ। यहाँ फ्रम ओल्ड इज गोल्डबाट यो पेज नम्बर यो 96 त्यहाँनिर को बोलिरहेछ हो? गुनगुन नगर्ने। यहाँ हेर है, यहाँ ध्यान देऊ त। ओल्ड इज गोल्डमा मैले 96 लेखाएको छु, 96, 97। अब त्यहाँबाट क्रमशः जान्छ है। सबै क्वेसन एक पेजमा कहाँ होला नि त? सजिलो होस् भनेर 96 लेखेँ, 96 मा छ। त्यसपछि बाँकी रहेका पछाडि 97 मा पनि छन्। यो 2072 मा आएको छ एउटा क्वेसन योसँग रिलेटेड। त्यसपछि यो 2 मार्क्समा है, एउटा मात्रै 2 मार्क्स। यो 2 मार्क्समा आएको छ। तर 2072 मा ओल्ड भन्नेमा यो चाहिँ 10 मार्क्स। एक यो, अनि त्यसपछि 72 को ओल्ड नै राखेको छ। यो दुईचोटि 72 को ओल्ड किन होला? ओल्ड भन्ने छ है। त्यसपछि छ 2071 मा छ, ओएलडी ओल्ड मा छ। यस भन फेरि भन। दुईचोटि ओल्डै लेखा छ। यसमा के चेन्ज हो? 2072 छ। ए सरी, यो 72 मात्र है। एकछिन है, 72 एउटा छ, 72 को ओल्ड छ, 71 को मा त कम्बाइन पो रहेछ त। कम्बाइन छ है। यो त एकदमै कम रहेछ त क्वेसन त। यस्तो अर्थ के बुझियो त भन्दाखेरि नि, सबभन्दा बढी इम्पोर्टेन्ट मोडल को भयो भन त? सबभन्दा बढी इम्पोर्टेन्ट मोडल को भयो? याद रहोस्, कम्पेयरवाला सबैभन्दा बढी आएको छ। कम्पेयरसँग कम्बाइन गरेर सोध्न मिल्दो रहेछ। यो धेरै अगाडिबाट आएको छैन, आउन चान्स रह्यो नि त, हो कि भन त? अब बुकबाट ल्याउ त। बुक ल्याउ कहाँ छ? ल फ्रम बुक लेख। बुकबाट हेरौँ है। बुकबाट चाहिँ यो बुकको चाहिँ पेज नम्बर 128 भन्ने इक्जाम्पलमा छ। इक्जाम्पल भन्ने ठाउँमा छ। इक्जाम्पल कति नम्बर त? इक्जाम्पल नम्बर कति त भन्दाखेरि 24A। इक्जाम्पल नम्बर 25 2।
एक्जाम्पल नम्बर 25 दुईटा र अब एक्सरसाइजमा हेरौँ यो चाहिँ पेज नम्बर 137 एक्सरसाइज हो है यो एक्सरसाइजको चाहिँ क्वेसन नम्बर 20 को एबिसी भन्ने ठाउँमा छ एबिसी भन्ने ठाउँमा छ एक अन्त कता छ यस अब तिमीहरूले हिजो मलाई कम्बाइन्ड क्वेसनको भाषामा सोधेको क्वेसन भनेर भन्दै थियो हामी भोलिबाट हामी त्यस्तो टाइपको क्वेसन गर्छौँ है भन भयो यति है ल अब म तिमीहरूलाई यसको करेक्टको काम किन लाग्छ भन्ने कुरा सिकाउँछु तिमीहरू हेर है यहाँ हेर यो करेक्टमा के गर्छौँ फर्स्ट कम्बाइन्डमा मैले के गर्नुपर्छ भनेको थिएँ कुनै पनि दुईटा डेटाको कम्बिनेसन गर्ने हो भनेको थिएँ त्यहाँ दुई किसिमको डेटा दिन्छ क्वेसनको फर्मेट बुझ्नु है मैले के भनिरहेको छु तिमीहरू ध्यान दिइरहेको छैनौ अब यता ध्यान देऊ कम्बाइन्डमा जहिले पनि दुई किसिमको डेटा हुन्छ फार्म ए फार्म बी कंपनी बी बॉयज गर्ल्स मर्निङ सिफ्ट डे सिफ्ट यस्तै टाइपका थिए नि ठिक नै अब यो करेक्टमा कस्तो हुन्छ त क्वेसन कसरी थाहा पाउने त करेक्टवाला भन्दाखेरि नि कम्बाइन्डमा दुईटा डेटा हुन्छ करेक्टमा यस्तो टाइपको हुन्छ एकछिन सुन है जस्तै तिमीहरूको बीबीएसमा कतिवटा सब्जेक्ट हुन्छन् इक्जाम दिनुपर्ने 5 वटा इंग्लिशमा तिमीहरूले एकजनाले कसको राम भन्ने मान्छेले यसको चाहिँ लेखौँ हैन राम सबैलाई थाहा छ को भन्ने कुरा इंग्लिशमा उसले चाहिँ ल्याएछ कति त भन्दाखेरि 48 ल्याएर ठिक छ अब त्यसपछि तिमीहरूको चाहिँ एकाउन्ट भन्नेमा चाहिँ तिमीहरूको 60 ल्याइदिएछ है इको भन्नेमा कति ल्याएछ यो चाहिँ इकोमा अब अलि कमजोरी छन् अब कति भन्ने हो 65 भन्दा माथि ल्याएन ल 65 ल्यायो अब बाँकी रह्यो म्याथमा सुनिराख नि म्याथमा ल्यायो 51 ठिक छ म्याथमा कति ल्यायो 51 ल्यायो भन्दैछु त अनि अर्को सब्जेक्ट भन नि तिमीहरू हो पीएम भन्नेमा तिमीहरूको 70 ल्यायो अब जोड न हो त्यही त करेक्ट भयो केही त इनकरेक्ट भयो नि त्यही इनकरेक्ट त गरेँ मैले भने कति हो 51 लेखे कति दिस भ्यालु इज रङ अब मैले नि यहाँ कुरा सुने यो टोटल गरेर त कति भयो 200 कति 58 भयो अब कुरा सुन कुनै एकजनाको मार्कसिट मैले बनाउनु पर्यो भने मैले यस्तो टाइपको लेखेँ तर आफ्टर चेकिङ पछि चाहिँ मैले चेक गर्दाखेरि के भेटाएँ भने 15 इज रङ 15 इज रङली टेकन एज इन प्लेस अफ 51 यो 15 भन्ने चिज 51 को साटो आयो मेरो कहिलेकाहीँ लेख्दाखेरि स्लिप हुन्छ मैले अहिले स्लिप गरे होइन तिमीहरू जान्ने भएर 15 लेख्यो अरे नि मैले जान लेखेको अब कुरा सुन अब तिमीहरू भन त अब म यो मार्कसिटलाई मैले करेक्सन गर्नु पर्यो भने म के सर्टकट आइडिया लगाउँछु भने यसलाई डिलिट गर्छु सुन्दाख है म सबैलाई गर्दैन फेरि काम गर्दैन अब गर्छु के त भन्दाखेरि 15 लाई डिलिट गर्छु
यी एललाई चाहिँ एड गर्छौँ हो कि होइन भन् त रङ भ्यालुलाई के गर्ने सबट्र्याक्ट गरिदिने करेक्ट भ्यालु जुन चाहिँ हो नि राइट भ्यालु जुन चाहिँ हो त्यसलाई के गर्नु पर्दो रहेछ एड गरिदिने अब त्यसो भए एड गरियो भने यो पनि करेक्ट हुन्छ अब तिमीले एकैचोटि भन त अहिले यो टोटल गर्दाखेरि जुन मैले भनेको थिएँ त्यो अनुसारको यो रङ छ कि छैन एउटा भ्यालु मिस्टेक हुने बित्तिकै यो के भयो रङ भयो अब एकैछिन ध्यान दिने यहाँनिर भन्दैछु यो रङ भ्यालु भयो करेक्ट भ्यालु कुन भयो अरे 51 भयो अनि यसको यो टोटल भन्नाले समेसन एक्स हो कि नै समेसन एक्स भनेको 258 पनि यो के भयो रङ नै भयो अब बर्बाद भयो अब म करेक्सन गर्न थालेँ भने चाहिँ मैले के गर्छु त भन्दाखेरि 15 लाई हटाउँछु डिलिट गर्छु अब यहाँ भाषा के भने आउँछ त थाहा छ तिमीलाई यसलाई रिमुभ गर भन्छ फाइन्ड द भ्यालु अब हेर सुनिराख अहिले तिमीहरूले कम्बाइन्ड मिन भन्ने शब्द नलगाउन सक्छ सर यो त कम्बाइन्ड छैन भन्ने होइन म के भन्छु त्यही कुरा यहाँ ध्यान दिनु फाइन्ड द कम्बाइन्ड मिन भन्यो भने सबैले बुझिहाल्छन् के भन्छ थाहा छ फाइन्ड द मिन आफ्टर रिमुभिङ द रङ भ्यालु हटाइसकेपछि आउने भ्यालु के हो करेक्ट मिन हो रङ भ्यालु हटायो भने जो मिन भ्यालु अब आउँछ नि नयाँ त्यो मिन भने के हो त करेक्ट भयो नि यो मैले 15 लाई हटाएर 51 लेखेँ भने मेरो करेक्ट हुँदैन के हुन्न अब तिमीहरूले त्यहाँनिर सर मलाई कम्बाइन्ड सोधेन त एक्जाममा भने नि एक्जाममा मैले भनिरहेको छु सिधा क्वेसन ब्याचलरमा आउँदैन एनालाइटिकल हुन्छ कहीँ न कहीँ बुझाइ हुन्छ चिज योभन्दा बाहिर जान्न फेरि निकाल्नु पर्ने कुरा यति हो तर बुझ्ने कसरी त भाषा त त्यसरी बिगारेर भनेको हुन्छ फेरि सुन फाइन्ड द मिन अथवा फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन भने मैले सिधा स्ट्यान्डर्ड डेभिएसन मात्रै भनेको छु अगाडि करेक्ट पनि भनेको छैन कम्बाइन्ड पनि भनेको छैन फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन आफ्टर डिलिटिङ द रङ भ्यालु भन्ला आफ्टर रिमुभिङ द रङ भ्यालु भन्ला आफ्टर ओमिटिङ द रङ भ्यालु भन्छ अनि कहिलेकाहीँ के भन्छ भने फाइन्ड द रिभाइज मिन भन्छ परिवर्तन गरिएको मिन के परिवर्तन गर्ने त अहिले के परिवर्तन गर्न जरुरी छ भन त तिमीहरू यो टेबलमा के परिवर्तन गर्न जरुरी छ यो 15 लाई हटाएर 51 ल्याउनु जरुरी छ रङ भ्यालुलाई माइनस गर्ने एउटा कुरा सम्झिराख है अहिले हामी गर्छौँ यहाँ रङ भ्यालुलाई के गर्नु पर्दो रहेछ हटाउनु पर्दो रहेछ यसलाई डिलिट गर्ने भने हटाउने भने घटाउने अब एकछिनमा आउँछ फेरि किन घटाएर नभन्नु नि है अनि करेक्ट भ्यालुलाई के गर्नु पर्दो रहेछ यहाँ ल्याएर रिप्लेस गर्नु पर्दो रहेछ यहाँ ल्याएर इन प्लेस अफ 15 यो 51 चाहिँ यसमा राख्नु पर्दो रहेछ राख्ने भने जोड्नु पर्यो कि जोड्नु परेन अब मैले यो 15 लाई डिलिट गरेर 51 ल्याएँ भने यो ठिक हुन्छ कि नै अब आउने भ्यालु चाहिँ जोडियो भने ठिक हुन्छ कि नै अब अहिलेको भ्यालु युवालाई चाहिँ के भइराखेको छ रङ करेक्ट भ्यालु निकाल्नलाई के गर्नु पर्यो रङ भ्यालु माइनस याद गरिराख है अहिले एकछिनमा युज हुन्छ त्यहाँ कहाँबाट माइनस भयो नभन्नु रङ भ्यालुलाई के अरे माइनस करेक्ट भ्यालुलाई इन गर्ने क्या रङ भ्यालुलाई आउट गर्ने करेक्ट भ्यालुलाई के गर्ने इन गर्ने अब त्यसो गरियो भने यो टोटल पनि करेक्ट हुन्छ एक्जाममा सोध्छ कसरी रे कम्बाइन्ड एसडी नभने त के सोध्छ रे फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन आफ्टर रिमुभिङ द रङ भ्यालु भन्छ अथवा फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन मैले एउटा स्ट्यान्डर्ड डेभिएसन भने कम्बाइन्डमा पनि त्यही हो मिनमा पनि त्यही हो तरिका त्यही हो कहिलेकाहीँ त सिधै क्वेसन सोधे आउँछ तर याद रहोस् यो मोडेल आयो भने कहिलेकाहीँ यसलाई घुमाएर सोध्छ के भने मैले बुझ्यौ कि नै त्यसरी चाहिँ रङ भ्यालु हटाउने घटाउने रिमुभ गर्ने डिलिट गर्ने ओमिट गर्ने फाइन्ड द रिभाइज मिन भन्ने फाइन्ड द करेक्ट मिन भन्यो भने त सबैले बुझिहाल्यो नि बुझ्यौ कि नै यहाँसम्म बुझ्यौ सबैले बुझ्यौ किन गर्नु पर्दो रहेछ थाहा पायो हो त्यस कारण यो मोडेलमा करेक्ट गर्दाखेरि यस्तो टाइपले गर्छौँ अब म एउटा कुरा भन्छु तिमीहरू सुन यहाँ टोटल कतिवटा सङ्ख्या छन् एनमा हेरौँ है एन गर्नेको तरिका हेर एन कहाँ छ भन्छ पछि एकछिनपछि एन कतिवटा छन् यहाँ 5 वटा यसलाई डिलिट गरेर यसलाई ल्याइयो भने एन कतिवटा हुन्छन् एन के हुने भयो चेन्ज भएन यो कन्डिसनमा के भयो चेन्ज भएन एक नम्बर याद गर्ने है एन कतिखेर चेन्ज हुँदैन रहेछ भन्दाखेरि एउटा भ्यालु गयो
एउटा भ्यालु आयो भने त नो चेन्ज। यो क्लासमा तिमीहरू 60 जना छौ भनेपछि 2 जना गयो 2 जना आयो भने मलाई एनमा चेन्ज हुन्छ र? हुन्छ हुँदैन? हुँदैन। तर 1 जना गयो 1 जना आयो भने चेन्ज हुन्छ? 2 जना गयो 1 जना आयो भने चाहिँ अब एन चेन्ज हुने बुझ्यौ? क्वेसनमा आउँछ त्यहाँ एन चेन्ज हुने र एन चेन्ज नहुने। अब क्वेसनले भन्दैन कि आफैले बुझाइ गर्नु पर्यो। फेरि इक्जाम्पल भनिदिन्छु सुन। इक्जाम्पल भन्छु सुन। जस्तै हामी कहिलेकाहीँ नि 1,000 को गड्डी गन भनेर दियो भने 1 लाख रुपियाँ दियो भने 1 लाख रुपियाँमा कतिवटा हजार हुन्छ? 100वटा हुन्छ नि। तर कहिलेकाहीँ हामी गन्दै जाँदाखेरि 99 मात्रै पुगाउँछौँ नि। कहिलेकाहीँ गन्दै जाँदाखेरि के हुन्छौँ 101 पनि पुर्याइदिन्छौँ। हो त्यो कन्डिसनमा यान चेन्ज भयो। सुन्दा छौ? यान चेन्ज भयो। मैले भन्न खोजेको के हो भने यो क्लासबाट 2 जना गए 2 जना गए र 1 जना मात्रै थपियो भने चाहिँ मेरो नम्बर अफ स्टुडेन्टमा चेन्ज भयो होइन? 2 जना गयो 2 जना आयो भने त म चाहिँ यहाँनिर पनि त्यही हो। बुझ्यौ? यहाँनिर एउटा भ्यालु रङ गरेँ मैले अर्को पनि गर्न सक्छु। यहाँनिर यस्तै टाइपको अर्को कतै यसलाई अथवा कहीँ 60 लेख्नमा 06 लेखिदियो कि होइन? त्यस्तो भयो बेला 2टा रङ भयो भने 2टालाई घटाउने 2टालाई राइटवालालाई जोड्ने। यति कुरा बुझ्यौ नि? कहिलेकाहीँ यस्तो टाइपको हुन्छ। यो टाइपमा हाम्रो यान चेन्ज हुँदैन। यान चेन्ज कतिखेर हुन्छ भने मैले अघि इक्जाम्पल भने तिमीहरूलाई 2टा स्टुडेन्ट गयो एउटा मात्रै थप्यो भने चाहिँ यहाँ यान चेन्ज भयो। यान चेन्ज हुने बित्तिकै टोटल एमाउन्टमा चेन्ज भयो कि नै? मेरो भयो नि होइन? तर 2टा गयो 2टा आयो भने त मेरो रुपियाँ उही हो। त्यही हो नि टोटल कुरा बुझिरहेछौ? हो ल अब त्यसो भए हामी क्वेसनतिर जाउँ। यति भन्ने कुरा थाहा पायो ल। अब हामी बाँकी क्वेसनबाटै बुझ्छौँ। यो मेटाइदिउँ। फर्मुला याद भयो? फर्मुला याद भयो? के अरे एकै फर्मुला मिनको एकै फर्मुला स्ट्यान्डर्ड डेभिएसन जान्ने। जो स्ट्यान्डर्ड डेभिएसन जान्छ हाम्रो यहाँ त सबै भेरिएसन जाने हुन्छ। जो मिन र एसडी जान्छ त्यसले त सिडी निकाल्न फटाफट निकाल्दो रहेछ। सिकिने झुन्ड्याउने करेक्ट भने मात्रै हो। तर अगाडि हाम्रो करेक्ट लेखेको छ भने यो सी नझुन्ड्याए पनि मिस्टेक हुन्न। हेरिरहेछौ केटाकेटी हो? कहिलेकाहीँ मैले लेख्दै जाँदाखेरि सी नझुन्ड्याउँला तर यहाँ अगाडि करेक्ट लेखिसकेपछि पछाडि के करेक्ट लेखिराख्नुपर्छ। र अनि तिमीहरूको इक्जाम्पलमा अथवा ओल्ड स्कुलको सोल्युसनमा यस्तो पनि हुनसक्छ। यहाँ हेर त यो यसको फर्मुला के अरे करेक्ट स्ट्यान्डर्ड डेभिएसन अपन हो करेक्ट मिन भनेर लेखिदिन्छ। यही लेखिदिन सक्छ इन्टु 100%। कुरो एकै त हो। यत्रो किन झुन्ड्याउनु र? कुरा बुझ्यौ? त्यस कारण चाहिँ यो जुन तरिकाले यहीँ गर्छौँ त्यही तरिकाले हरेक क्वेसनलाई प्र्याक्टिस गरेर एउटा प्याटर्नमा जान्छ। अनि तिमीहरूको हात रोकिने इक्जाममा अनि कहिले यसो गर्ने कहिले उसो गर्ने भन्यो भने त्यो त सोच्दै जान्छ। फर्स्ट टाइम इज रफ भन्छु। त्यही भएर फर्स्ट टाइम इक्जाम लिएर पनि आउने। पानी तिमीहरू मलाई बिचबिचमा खुवाइदिनु है भाइ पनि। म बिर्सिएको छु है। म पढाउनु थालेपछि यस्तो पहिला त अझ एकदम खास पढाउने भने के हो थाहा छ? खास पढाउनु आजले मैले पढाउनु छोडेको छु दादा। पढाउन आउने भने यस्तो इमोसनमा आउँछ मान्छेहरू। हेर है यो तिमीहरूले भूत चढ्ने अथवा धामी झाँक्री देउता चढ्ने भन्ने थाहा छ? साँच्चै राम्रो टिचरले देउता चढ्छ भने त्यो नसा आउँछ। बुझ्यो नि? मलाई ढोका बन्द गरेर भाइब्रेसन आउनु पर्दैन। सुनेको छ नि? म पढाउँदाखेरि म जहाँ पनि बन्द गर भन्थेँ भाइब्रेसन आउनु पर्छ। बोली भित्र दिमागको भित्री पाएको कहाँ छ त्यहाँसम्म पुग्नुपर्छ भन्ने हुन्थ्यो। कलेजको पाता हल्लिनुपर्छ भन्ने हुन्थ्यो। त्यही ठुल्ठुलो बोलेर यहाँ पाटा घाँटी गएपछि आजले बिस्तारै गर्छ। नभए एकदम मजाको एउटा सिक्वेन्समा जान्छ क्या। मजाले स्टुडेन्टले बुझाउँछ गरेर सुन्दा हुन्छ। मजा आउँछ त्यहाँ। बुझ्यो नि है? नत्र भने खास पढाएको पनि मजा आउन्न पढाएको पनि मजा आउन्न। त्यस कारण चाहिँ मेरो यो डिजे छ नि बिचबिचमा तातै हुन्छ होइन? थोरै पानी खुवाइदिनु है।
बुझ्यो नि ल अब क्वेसन म लेख्दिनँ है सबैसँग छ 2072 को हेर 2072 सोलुसन भने ल सोलुसन सबैले हेर क्वेसन नम्बर 24 भनेर लेखेको छ 10 नम्बरको क्वेसनको लागि भेटायो सबैले ल क्वेसन सुन र अब क्वेसन सुन र यहाँ गिभन भएको कुरा मलाई भन है यो दिएको छ सर भनेर भन्नुपर्छ ल अब भन द मिन एन्ड भेरिएन्स अफ के भन्यो फेरि सुन्राखे है मिन एन्ड भेरिएन्स भयो याद रहोस् भेरिएन्स दिए पनि ठिक छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिए पनि ठिक छ किनभने भेरिएन्स दिनु र स्ट्यान्डर्ड डेभिएसन दिनुमा कुनै त्यस्तो फरक छैन हामी भेरिएन्स दियो भने स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ स्ट्यान्डर्ड डेभिएसन दियो भने भेरिएन्स निकाल्न सक्छौँ यति कुरा त बुझेका छौ नि के दिएको छ पढ फेरि ल मैले भने फेरि ल है द मेन एन्ड भेरिएन्स दुईटा छ मेन एन्ड भेरिएन्स अफ मार्क्स इन स्ट्याटिक्स अब्टेन बाई द अल 50 स्टुडेन्ट त्यो 50 स्टुडेन्ट भने के गुड सबै थाहा पाइयो त तिमीहरू अफ सर्टेन कलेज वाज फाउन्ड कम्प्युट एज 60 एन्ड 60 एन्ड 100 त्यो 60 र 100 चाहिँ के हो तिमीहरू भन त खै भन्दैन त 60 र 100 चाहिँ के हो हो ल अब सुन यहाँ के भनेको छ क्वेसनले भन्दाखेरि मेन एन्ड भेरिएन्स अफ 50 स्टुडेन्ट आर 60 एन्ड 100 भन्यो मेन एन्ड भेरिएन्स आर 60 एन्ड 100 भनेको हो त्यो 50 जनाको मेन र भेरिएन्स चाहिँ कति छ अरे त त्यसो भए हामीलाई के को दिएको छ भन्दाखेरि यहाँ हेर एक्स बार दिएको छ 1 एक्स बार दिएको छ 1 स्ट्यान्डर्ड डेभिएसन दिएको छ यहाँ लेख्दिन ल स्ट्यान्डर्ड डेभिएसन दिएको छ 2 एन दिएको छ 3 यति कुरा कुन कुन भन यो हो यो 60 दिएको छ यो 100 दिएको छ यो चाहिँ के अरे 50 दिएको छ यति कुरा ठिक छ यो टाइपको क्वेसनमा अब एकछिन सुनिराख्यो एकछिन पछि सार्ने ए सार्न थाल्ने क्वेसन बुझ्यो भने तिमीहरूलाई पछि सजिलो होला नि त सार्ने हो भने त म पछि पिडिएफ पढाइदिन्छु भनेकै छु त नसार्ने पनि हुने खासमा ग्रुपमा जोइन गर्नु मैले फुर्सद नभएर हो म त्यसलाई सकेसम्म ल म फेरि भनिदिन्छु यता यो मिन दियो स्ट्यान्डर्ड भेरिएन्स दिएको छ भेरिएन्स यो भेरिएन्स दिएको छ है यहाँ भेरिएन्स कसले भने स्ट्यान्डर्ड डेभिएसन तर याद रहोस् स्ट्यान्डर्ड डेभिएसन दिए पनि ठिक छ हामीलाई भेरिएन्स दिए पनि ठिक छ दुईटा मध्ये एउटा दियो भने अर्को निकाल्न सक्छौँ ठिक छ या यो क्वेसनमा चाहिँ कहिले काहीँ एसडी दिन्छ कहिले भेरिएन्स दिन्छ त त्यसो भए भन्न त यहाँनिर यसो गर्दै लेखिदेऊ न त स्ट्यान्डर्ड डेभिएसन कति 100 भन्नाले 10 यो त दिया छैन सर भन्छ होला बुझ्यो यो अब यति भयो पुग्यो भाइ भने अब पुग्यो अब हामीलाई अर्को के दिएको छ एकछिन हेरौँ mean र variance 60 र 100 were respectively. Later on it was discovered that the score 76 was wrongly taken as 67. अब तिमीहरु के भनेको छ फेरि हेर 76 was wrongly taken as कति 67. ल अब यसमा तिमीहरु रङ र राइट छुट्याउन जान्यौ भने पुग्यो मैले अघि 15 के भएको थियो अरे रङ भएको थियो 51 त के थियो करेक्ट भएको थियो यसमा तिमीहरुलाई कुन करेक्ट हो कुन 76 रङ गुड दिस इज रङ करेक्ट बुझ्यौ यहाँ भनेकै छ हेर त 76 वाज रङ यो चाहिँ रङली टेकन भएछ के को ठाउँमा
अब इन प्लेस अफ 67 पनि भन्न सक्छ, इन्स्टेन्ट अफ 67 पनि भन्न सक्छ, इन्स्टेन्ट भन्ने भाषा पनि लगाउँछ है यहाँ। तिमीहरूले यहाँ 3-4वटा भाषा जान्नुपर्छ, यो 3-4वटा क्वेसन गर्दाखेरि बुझिहाल्छ। यहाँ बुझ्यौ? रङ भ्यालु कुन भयो भन त? रङ भ्यालु 76, करेक्ट भ्यालु भन। करेक्ट भ्यालु के अरे 67 यस्तो भएछ। अब हामीलाई यति भए पुग्यो। जहिले पनि यति इन्फर्मेसन दिन्छ, तर एउटा कुरा याद रहोस्, यो दुईटा मध्ये कुनै एउटा दिन सक्छ। यति कुरा बुझ्नु पर्यो। दुईटा भ्यालु रङ र दुईटा भ्यालु राइट पनि हुन सक्छ। अब तिमीले एकछिन भन त, यो यहाँ एउटा चाहिँ रङ भयो, एउटा करेक्ट भयो भने यहाँ चेन्ज हुन्छ कि नै? यहाँ चेन्ज हुनु चाहिँ कि नै? एकछिन पछि म यहाँ चेन्ज हुने देखाउँछु। नम्बर किन चेन्ज भएन भन त? एउटा रङ भयो, एउटा आइहाल्यो भने चाहिँ नम्बर अफ टर्म्स इज सेम। बुझ्यौ? अब पहिलो नम्बरमा के निकाल्ने रे? फर करेक्ट मिन। एकछिन हेर्नु है, फेरि हेर्नु भनिराखेको छु। करेक्ट मिनको लागि मैले अघि एउटा फर्मुला लेखेको थिएँ, एउटा हेल्पर फर्मुला लेखेको थिएँ। पहिला हेल्पर फर्मुला चाहियो नि त। हेल्पर फर्मुला के लेखेको थिएँ? समेसन एक्स इक्वल टु एन इन्टु एक्स बार। यस्तो लेखिदिन्छु है, मैले यता लेखिदिन्छु है, ठाउँ पुगेन है। ठिक छ, तिमीहरूले यहाँ तल लेख्नु, तिमीहरू म पनि तलै लेखिदिन्छु, फेरि त्यस्तै गर होला। एन कति छ? 50 अनि इन्टु एक्स बार कति छ? 60। ठिक छ, यो कति भयो? कति 3000 भयो? यति भयो। अब नाउ भनेर यति भयो, पुग्यो। करेक्ट मिन अब आइहाल्यो। हेर, करेक्ट मिन निकाल्न सक्ने भइहाल्यौँ। त्यहाँनिर बोलिरहेको छ को सी गरेर। हेर यहाँ, ए करेक्ट मिन इक्वल टु फर्मुला के अरे? समेसन एक्स बाई एन गरे पुग्छ। यहाँ कसैले समेसन के अरे यहाँनिर करेक्ट गर्दै नझुन्डाउनु है, झुन्डा हुन्छ। अब समेसन एक्स भन्नाले यहाँ कति छ? भएन, यहाँ अझै आउनु बाँकी छ, घटाकै रहन्छ। यो एन कति रे? 50। यो के भयो? 60। तर हाम्रो त यो भ्यालु रङ थियो नि त। रङ हुँदाखेरि पो 60 आएको हो त। अब करेक्ट गर्नु पर्यो। करेक्ट निकालिकन गरिरहेको रहेछ। करेक्ट निकाल्नु पर्यो। करेक्ट समेसन एक्स निकाल्नु पर्यो। यो समेसन एक्स भन्नाले अघि मैले टोटल गरेको थिएँ नि तल, त्यो त रङ हुन्छ नि त। खास समेसन एक्स रङ छैन यो। अब हामी के गर्छौँ भने नि, अब यसलाई कसरी निकाल्छौँ भने अघिको जम्मा जुन समेसन एक्स छ त्यसबाट चाहिँ रङ भ्यालु घटाउने अनि प्लस करेक्ट भ्यालु जोड्ने। ए अघिको जम्मा कति थियो? 3000 भएको थियो भनेको मैले त अघि मैले जोडेको थिएँ नि। हेर्नेर त्यो जति भएको थियो त्यसबाट के गर्नु पर्यो? मैले 15 घटाइदिनु पर्यो। के गर्नु पर्यो? 51 जोड्नु पर्यो भने जस्तै। यो 3000बाट यो जम्माबाट रङ भ्यालु भनेको 76 घटाउने प्लस 67 जोड्ने बराबर कति आयो ल? कति? 291 यति आयो ल। यो करेक्ट समेसन एक्स आइहाल्यो। करेक्ट यान छँदैछ हामीसँग, किनभने यानमा नो चेन्ज। त्यसो भए नाउ भनेर अब बल्ल भन्नुपर्ने। नाउ करेक्ट मिन इक्वल टु, यहाँ सी पनि जोड्ने दिउँ है, बराबर फर्मुला भन्नु त। करेक्ट समेसन एक्स माथि लेख्नु, अपन यान तल लेख्नु भन्नाले त्यो माथि समेसन एक्स मात्र लेखे पनि पुग्छ भनेको थिएँ होइन। भन, अब भन, यो भ्यालु राख्ने कि यो भ्यालु राख्ने? यो करेक्ट निकाल्दाखेरि जहिले पनि करेक्ट भ्यालु राख्नु है। यो कति आयो अरे? 2991 डिभाइड बाई एन भनेको कति? 50 बराबर कति आयो? 59.82 हो। यो करेक्ट मिन आयो। आयो सबैको? सकिन्छ नि। अब त्यसो भए हामी 2 नम्बरमा फर करेक्ट एसडी निकाल्छौँ। करेक्ट एसडी निकाल्छौँ। म चारैचोटि निकाल्छु।
क्वेसनमा जे पनि सोध्न सक्छ हामी प्र्याक्टिस गर्दा 4 मिनट निकाल्ने है। मैले त्यो यो निकाल्नुभन्दा अगाडि के भनेको थिएँ, हेल्पर फर्मुला लगाउनु भनेको थिएँ हो। जहिले पनि पहिला हेल्पर फर्मुला, यसको फर्मुला भन्दा त के थियो, समेसन एक्स स्क्वायर इक्वल टु यान सिग्मा को स्क्वायर प्लस समेसन एक्स बाई यान है। यस्तो फर्ममा राख्छु म, तिमीलाई झुक्किन्छ कि के हुन्छ हेरेको। एक्स बार राख्यो भने भयो, फेरि त्यो एक्स बार भने चाहिँ कुन होला भनेर निकाल्न झ्याउ होला कि भनेर मैले यो राखिदिएँ। एकछिन हेरेँ, यान भने कति अरे 50। अब यहाँनिरको स्ट्यान्डर्ड डेभिएसन भनेको त पुरानो निकाल्दैछौँ नि हामी, पुरानोकै भ्यालु राख्यौँ। पुरानो कहाँ छ 10, 10 को स्क्वायर 100 लेखिदिउँ। हेर त यो दिए पनि ठिक छ भने कारण त्यही हो। कति भयो 10 को स्क्वायर 100 डाइरेक्ट लेखिदिउँ ल। प्लसको प्लस यो समेसन एक्स बाई यान भनेको पुरानो भ्यालु राख्ने हो है जहिले पनि। समेसन एक्स बाई यान भन्नाले समेसन एक्स यति थियो 3000, एक एक गरेर देखाउँछु। 3000 यान भने त 50 छ, यसमा शङ्का छैन। यो के भयो स्क्वायर, पुरानो भ्यालु है। यो 50 को 50, यो 100 को 100, यसले डिभाइड गर्दा कति हुन्छ 600 हुन्छ। के हो कति ए यहाँ 50 पो त 50, यो 60 आयो, यो स्क्वायर पनि भने होला। अब तिमीहरूलाई थाहा छँदैछ यो यति भयो 100 भयो, यो कति हुन्छ 33600 हुन्छ। यो दुईटालाई जोडेर इन्टु 50 पनि गरिहाल त। ल भन, दुईटालाई जे भन्नु जोड। 85 चेक गर्नु है सबैले। आयो यति? यो के आयो, यो रङ भ्यालु हो, यो हेल्पर फर्मुला हो। अघिको अनुसार यो हेल्पर फर्मुला। अब मलाई करेक्ट समेसन एक्स स्क्वायर निकाल्नु परेन। अब म यहाँ निकाल्छु, तिमीलाई देखिन्छ कि देखिँदैन, यहाँनिर हेर। करेक्ट समेसन एक्स स्क्वायर निकाल्दाखेरि जो अघि भनेको थिएँ नि यस्तै टाइपको समेसन एक्स निकाल्दाखेरि त्यो जम्मा समेसन एक्सबाट भएको समेसन एक्सबाट रङ भ्यालु घटाउने, करेक्ट भ्यालु जोड्ने। अब यहाँ पनि त्यही हो, यसमा समेसन एक्स स्क्वायर निकाल्नु पर्ने छ नि त। यहाँ समेसन एक्स स्क्वायर हुन्छ, यहाँ समेसन एक्स हुन्छ। अघि कुरो त्यही थियो, यसमा के हुन्छ अरे समेसन एक्स हुन्छ, त्यसमा चाहिँ के हुन्छ समेसन एक्स स्क्वायर हुन्छ। मिनको हेल्पर के हो अरे समेसन एक्स, स्ट्यान्डर्ड डेभिएसनको हेल्पर के हो समेसन एक्स स्क्वायर। त अब त्यसो भए यो निकाल्दाखेरि रङ भ्यालु घटाउने, मैले यतिकै लेखेँ है, सरी यति लेखेँ, तिमीहरू बुझ्नु बुझ्दैन। सी भ्यालु जोड्ने। अब तिमीहरू यहाँ स्क्वायर भएको हुनाले अब त्यही पुरानैबाट स्क्वायरै घटाउने, स्क्वायरै जोड्ने हो क्या। भन्न खोजेको के हो भने मैले तिमीहरूलाई नेपाली रुपियाँ 10 रुपियाँ दिएँ भने नेपाली 10 रुपियाँ रिटर्न गर्ने, भारू दिएँ भने चाहिँ भारू नै रिटर्न गर्नु परेन। यहाँनिर झुक्किएला है सबैको। यता हेर्नु त समेसन एक्स छ कि छैन, यहाँ स्क्वायर छ छैन नि, छैन भने चाहिँ यहाँ समेसन एक्सबाट रङ भ्यालु घटाउने, राइट भ्यालु जोड्ने। अब यहाँ पनि त्यही हो, स्क्वायर छ, रङ भ्यालु घटाउने, राइट भ्यालु जोड्ने। तर स्क्वायर भएको हुनाले स्क्वायरै घटाउने, स्क्वायरै जोड्ने। यति चाहिँ सम्झिनु। स्क्वायर भएको हुनाले स्क्वायरै घटाउने, स्क्वायरै जोड्ने। भने मतलब 10 रुपियाँ नेपाली दिएको छु भने तिमीलाई 10 रुपियाँ नै नेपाली दिनु पर्यो, भारू दिएको छ भने 10 रुपियाँ भारू रिटर्न गर्नु पर्यो। त्यस कारण चाहिँ यति भयो। मैले यहाँनिर लेखेँ है, यो भ्यालु हाम्रो कति आएको थियो 1,85,000 आएको थियो, माइनस रङ भ्यालु भन कति छ 76। स्क्वायर चाहिँ स्क्वायरै, यसको भ्यालु आइसक्यो, आउँदा यसलाई स्क्वायर गरेर लाउने। यो त भ्यालु नै आएको नि, स्क्वायरकै भ्यालु आएको। प्लसको प्लस, यो कति छ 67, स्क्वायरको स्क्वायर। यो भनेको 185,000 माइनस 76 को स्क्वायर गरेर त 5776 प्लस 67 को स्क्वायर गरेर 4489 होइन। अब तिमीहरू यो पुरै क्याल्कुलेसन गर्न सक्छौ क्याल्कुलेटरमा। ल एउटालाई घटाउ र अर्कोलाई जोडिहाल। यो एकै लाइनमा गर्न मिल्छ क्याल्कुलेटरमा है।
183713 भयो। अघि हामीले के कुरा गरेका थियौँ एकछिन सुन है। अघि के कुरा गरेका थियौँ, करेक्ट एसडी निकाल्नलाई ऊ यही भए पुग्छ। यही हो हेल्पर फर्मुला। यसले यो अप्ठ्यारो पारेको, यो पाइयो भने त सकिएको। त भनेपछि फर्मुला लगाइदेऊ न भनेर। करेक्ट स्ट्यान्डर्ड डेभिएसन यति लेखेँ है मैले। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के थियो, समेसन एक्स स्क्वायर अपन यान माइनस समेसन एक्स बाई यानको होल स्क्वायर। फर्मुला यही हो। यहाँनिर भ्यालु राखेको चाहिँ हेर्नु है, यहाँनिर धेरै छन् भ्यालु। समेसन एक्स स्क्वायर भन्दाखेरि करेक्ट निकाल्दाखेरि यो भ्यालु के राख्ने, समेसन एक्स स्क्वायर यहाँ पनि छ। कहाँ छ समेसन एक्स स्क्वायर, यहाँ पनि छ, कहाँनिर आएको थियो, यो चाहिँ समेसन एक्स स्क्वायर यहाँ छ, एउटा समेसन एक्स स्क्वायर यहाँ छ। अब हामी कुन भ्यालु राख्ने त भन्दाखेरि करेक्ट निकाल्दाखेरि त करेक्ट राख्नु पऱ्यो नि। यो नजुक्लिस भन्नलाई भन्दैछु है। यो करेक्ट यहाँ करेक्ट लेखेको छ, यहाँ लेख्नु पर्दैन। कसो कसैले यहाँ पनि लेख्छन्। जहिले पनि करेक्ट भ्यालु निकाल्दाखेरि यी सबै चिज करेक्टवाला राख्नु। भनेपछि समेसन एक्स स्क्वायर भनेको करेक्टवाला यहाँ छ, रङवाला यहाँ छ। रङवालामा हामी रङ लेखिराख्दैनौँ। यो करेक्टवाला यहाँ निकालेर कति आएको छ, 183713 आएको छ। डिभाइड बाई यान भनेको करेक्ट यान कति 50 है। यो यसमा चेन्ज भएको छैन। अनि माइनसको माइनस, यो करेक्ट समेसन एक्स बाई यान भन्दा यो समेसन एक्स बाई यानको भ्यालु करेक्टै राख्नु पऱ्यो नि। करेक्टै राख्नुपर्ने हुनाले यहाँ समेसन एक्स बाई यानको भ्यालु आइसकेको छ। समेसन एक्स बाई यानको भ्यालु करेक्ट यति आइसकेको छ। फेरि भ्यालु राख्छु म त भने पनि ठिक छ, यो त करेक्ट हो नि। त्यसो भए समेसन एक्स बाई यानको भ्यालु आएको छ भने कति आएको छ, 59.82। अनि यो स्क्वायर छ, यो स्क्वायर। फेरि यसको पनि स्क्वायर, त्यही त किन स्क्वायर भएन जस्तो लाग्यो। यसको स्क्वायरको नै भ्यालु छ नि त, स्क्वायरको नै भ्यालु हो। तर यसको यतिको भ्यालु हो, बाहिरबाट स्क्वायर भएको हुनाले यति लेख्नु। यसलाई डिभाइड गर, 3674.26 हो, 0.26 माइनस यो यसको स्क्वायर गर। यो 50 ले डिभाइड गरेको नि 50 है। फेरि गरी यसलाई एकचोटि चेक गर। गर्यो ल भन त, ल भन कति, 3674.26। यसले डिभाइड गरेर यति आयो हो। माइनस यसको स्क्वायर गर, 357.8.4443। ल ठिकै छ, केही छैन। यो 44 भन्नु र 43 उस्तै हो। ल यो सब्ट्र्याक्ट गर्न सक्छौ, कति आयो, 95.83। अब यसलाई रुटभन्दा बाहिर निकाल्न सक्छौ, 9.79। यो के आयो, करेक्ट स्ट्यान्डर्ड डेभिएसन आयो। अब तिमीहरू करेक्ट स्ट्यान्डर्ड डेभिएसन आयो भने करेक्ट भेरिएन्स भन्न सक्छौ। ल यहाँनिर लेखिदिएँ त, करेक्ट भेरिएन्स के गरेर निकाल्ने रे। करेक्ट भेरिएन्स भनेपछि त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गरे भइहाल्यो, एक लाइनमा आउँछ। कति गर्ने, यो सीलाई स्क्वायर गर्ने। यसलाई सी चिन्ह लगाइहाल है, कहाँनिर छ यो सी चिन्ह लगाएको छ है। यो के हो, स्ट्यान्डर्ड डेभिएसन सी हो है त, यहाँ लेखाएको छ हेर त। कतिलाई स्क्वायर गर भने यो 9.79 भन्नाले 85.83 नै हो क्या खास। तर याद रहोस् तिमीहरूले यसलाई निकाल्दाखेरि यो आज यसलाई स्क्वायर गर्दाखेरि ठ्याक्कै यति नआउन पनि सक्छ, किनभने हाम्रो पोइन्ट भ्यालु छोडेको हुन्छ क्या। फेरि याद रहोस् है, मैले के भनिरहेको छु सुन। यो यसलाई स्क्वायर गर्दा यसलाई रुट गर्दाखेरि यो आएको हो नि त। त्यसो भए यसलाई स्क्वायर गर्दा यति आउनु पर्ने, तर पछाडिको पोइन्टमा अलिअलि एरर भइरहेको हुन्छ। अहिले क्यालकुलेटर चेक गरेर हेर्न सक्छौ। बनाए पनि हुन्छ, किन बनाउने यसमा 10 कस्तो बेला बनाउँछौँ भने नि त्यहाँ मानिसको सङ्ख्या यस्तो यस्तो सङ्ख्या चिज भयो भने त्यतिखेर यान भनेको एक्ज्याक्टमा हुन्छ नि त। यो त मिन हो, स्ट्यान्डर्ड डेभिएसन हो, पोइन्टमा आउँछ। पोइन्टमा आउन मिल्ने चिज भयो। जस्तै हामी सानो क्लासमा के गर्थ्यौँ भने
फाइन्ड द के अरे नम्बर अफ मेन भन्छ नि, त्यो नम्बर अफ मेन अथवा त्यस्तो टाइपको आयो भने 7.2 जना भन्न मिल्छ, 7.2 भन्न मिल्छ, 7.9 जना भन्न मिल्छ, त्यो भनेको 10 जना भन्न पाइन्छ क्या। यसमा चाहिँ यतिकै छोड्दिनु भइहाल्छ। यो यसलाई स्क्वायर गर्दाखेरि कति आउँछ त भन्दाखेरि 95.83 लेख्ने। तिमीहरूले यसलाई स्क्वायर गर्यो भने यो 84 अथवा 83 केही आउला, त्यो समस्या मान्नु है। अब भन्नु तिमीहरू कम्बाइन्ड सिबी निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ? यहाँनिर लेखेका छौ? यहाँको अगाडिको लेखा छ? ल लेख दे, मैले कसै ठाउँ पुगाएन आज। हो भने न त ठ्याक्कै एउटा बोर्डमा सुत्याउँदै आज अलिक कम भयो कि ठुलो भयो कि के भयो? एउटै ग्याप भयो कि ग्याप मिलाइएन। सिधै तिमीहरू निकाल्न सक्छौ। सबै आइसकेको छ नि होइन? लगभग हाम्रो यो युनिट 4 पनि लगभग सिद्धिन्छ है। अब हामी भोलिबाट यसको क्वेसनहरू सोध्ने, क्वेसन एन्सर दिनुहुन्छ है। आज तिमीले यो मोडलको प्र्याक्टिस गर्छौ, भोलि हामी यही टाइपका क्वेसनहरू अथवा अगाडिका यो च्याप्टरका क्वेसनहरू सोध्ने बुकबाट, ओल्ड इज ओल्डबाट। अनि सर्ट क्वेसन पनि गर्नुपर्छ, यसको सर्ट क्वेसनहरू पनि गर्नु, 2 मार्क्स क्वेसन। टाइम त भइसकेको रहेछ। ल एउटा निकाल्दै गरौँ। कम्बाइन्ड के बाँकी छ? 4 नम्बरमा कम्बाइन्ड सिडी भन्ने फर्मुला के अरे स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार इन्टु 100%। यहाँ पनि सी जुम्डाउने, यहाँ पनि सी जुम्डाउने। किन होला? अब यहाँको यो भ्यालु कुन चाहिँ राखो भाइ भने यो भ्यालु हेर त, स्ट्यान्डर्ड डेभिएसन त हाम्रो अगाडि 10 पनि छ, 10 राखो कि उतै राखो? किन हो? अब यो सिबीमा त हाम्रो करेक्ट निकाल्दैछौँ नि, सिबीमा त कुनै अर्को नयाँ हेल्पर फर्मुला चाहिन्छ र चाहिँदैन नि। त्यस कारण चाहिँ करेक्ट राख्ने 9.79। एक्स बार कुन राख्नु? करेक्टवाला कति छ भन्नु त? 59.82 इन्टु 100% बराबर कति आयो? डिभाइड गर अनि इन्टु 100 गर त। कति आयो? कति? 16.36% भन्यो। यो 16.36 भनेको राम्रो हो। भयो यति। अब यो क्वेसनमा खास गरी सोधेको चाहिँ के थियो हेर त, क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएन्स। के भनेको छ सुन, क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएन्स अफ मार्क्स आफ्टर इग्नोरिङ रङ भ्यालु। के भनेको यो? इग्नोरिङ रङ भ्यालु। रङ भ्यालु चाहिँ इग्नोर गरेर भनेपछि राइट भ्यालुलाई ल्याएर भनेको यसरी भन्छ। कहाँनिर लेखा छ? कम्बाइन्ड के अरे करेक्ट सिबी भनेर सोधेको छ र यो क्वेसनमा।
सोधेको चाहिँ करेक्ट सिबी छ है भाइ बहिनी हो। सोधेको के छ अरे करेक्ट सिबी छ। बरु भेरिएन्स ननिकाले पनि भयो, मेन र एसडी त निकाल्नै पर्छ। मेन र एसडी ननिकालिकन भेरिएन्स निकाल्न सकिन्छ? सकिन्न। कन्ट्याक्ट गर्ने है। फेरि इक्जाममा तिमीहरूलाई एउटा मात्रै सोधेर चाहिँ कम्बाइन भेरिएन्स यही फर्मुला चोर्छु र अनि मिलाउँछु भन्यो भने गयो गाडी। ल आज त्यसो भए यसो गरौँ त, तिमीले यो मोडलको प्र्याक्टिस गर, भोलि क्वेसन सोध्ने दिन हो। भोलि चाहिँ तिमीहरूले यो मोडलको पनि सोध्ने, अरू हिजो अस्तिको पनि छुटेको पनि सोध्ने, म अलिकति नयाँ पनि थपिदिन्छु होइन। भोलि तिमीहरूले नसुनेको अस्तिको एउटा चाहिँ बाँकी छ, त्यो कुरा चाहिँ भनिदिन्छु, ठिक छ? ल आज यतिकै, थ्याङ्क यू।